स्वागत छ साथीहरु हाम्रो च्यानल लेस रिपेयरमा। आज हाम्रो सामु रिपेयरको लागि आएको छ एम्प्लिफायर सर्किट। यो बीटी एम्प्लिफायर, यो मादल स्पिकरको एम्प्लिफायर रहेको छ। यसमा साथीहरु लाइनै आइरहेको छैन। म एकपटक देखाइदिन चाहन्छु। यो हाम्रो एसी कोड हामीले लगायौं। यो हामीले अन अफ गर्दा पनि हाम्रो लाइट आइरहेको छैन। यो कसरी रिपेयर गर्ने भन्ने बारेमा देखाउने छु आज म हजुरहरुलाई। हजुरहरुको पनि बिग्रिएको छ भने यसैगरी नै बनाउन सक्नुहुन्छ। साथीहरु, हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। ल त साथीहरु, अब सुरु गरौँ। साथीहरु, यो हाम्रो रहेको छ मादल स्पिकरको एम्प्लिफायर। यसमा जुनमा बत्ती नै आइरहेको छैन, लाइट आइरहेको छैन र हाम्रो यसले काम पनि गरिरहेको छैन। साथीहरु देख्न सक्नुहुन्छ, हाम्रो आइसी पनि एकदमै फ्रेश रहेको छ, त्यति जलेको पनि छैन। हाम्रो बोर्ड नयाँ रहेको छ, त्यही पनि यसमा बत्ती आइरहेको छैन। साथीहरु, यसलाई कसरी रिपेयर गर्ने भन्ने बारेमा म हजुरहरुलाई सिकाउने छु। साथीहरु, सबभन्दा पहिले हामीले भोल्टेजहरु चेक गरौँ। हाम्रो यो प्यानलमा भोल्टेज आइरहेको छ कि छैन, स्विचहरु ठीक छ कि नै भनेर चेक गरौँ। सबभन्दा पहिले साथीहरु मल्टिमिटर लियौं। मल्टिमिटरलाई एसी मा सेट गरौँ। ल साथीहरु, मैले एसी 720 मा सेट गरे। अब हाम्रो एसी कोड लगाउँ। हाम्रो एसी। अब साथीहरु, हामीले भोल्टेज चेक गर्न सुरु गरौँ। ल साथीहरु, हाम्रो यसमा एसी भोल्ट आउने गर्दछ, देख्न सक्नुहुन्छ 191। अब स्विचबाट भएर हाम्रो यसमा आउने गर्दछ साथीहरु। ल यहाँ पनि आइरहेको छ साथीहरु। अब हाम्रो यहाँबाट यसरी आएको छ, देख्न सक्नुहुन्छ। यसरी आएर हाम्रो यसमा आउने गर्दछ, हाम्रो यसमा। अब यहाँबाट हाम्रो डायोड, ब्रिज रेक्टिफायर डायोड लागेको छ। हाम्रो यतातिर डीसी भोल्ट आउने गर्दछ ब्रिज रेक्टिफायरबाट, त्यही भएर हामीले डीसी मा सेट गरौँ, डीसी 1000 मा। अब हाम्रो यताबाट यो हाम्रो एसी इनपुट, हाम्रो यो ब्रिज रेक्टिफायर रहेको छ। ब्रिज रेक्टिफायर म देखाइदिन चाहन्छु। यो हाम्रो ब्रिज रेक्टिफायर देख्न सक्नुहुन्छ साथीहरु। हाम्रो यो ब्रिज रेक्टिफायर रहेको छ। ब्रिज रेक्टिफायरबाट यतातिर हाम्रो डीसी भोल्टेज आउने गर्दछ। डीसी भोल्ट चेक गरौँ। ल देख्न सक्नुहुन्छ साथीहरु, हाम्रो 280 भोल्ट डीसी आएको छ। अब हाम्रो यहाँसम्म आएको छ, देख्न सक्नुहुन्छ साथीहरु। हाम्रो फर्स्ट र हाम्रो आइसी को यहाँसम्म हाम्रो यो क्यापासिटरमा डीसी भोल्ट आइरहेको छ। क्यापासिटरबाट हाम्रो यो स्विचिङ आइसी रहेको छ। स्विचिङ आइसी यो देख्न सक्नुहुन्छ साथीहरु। यो हाम्रो स्विचिङ आइसी। स्विचिङ आइसी को फर्स्ट नम्बर पोइन्टमा भोल्टेज आइरहेको छ साथीहरु। सेकेन्ड नम्बरमा पनि आइरहेको छ साथीहरु। ल देख्न सक्नुहुन्छ साथीहरु। हाम्रो तेस्रो नम्बर, हाम्रो साइडको आइसी मा भोल्टेज नै आइरहेको छैन आइसी को आउटपुटबाट। त्यही भएर साथीहरु, हाम्रो यो आइसी खराब रहेको छ। यो हामीलाई यो आइसी अनि हाम्रो यो ट्रान्सफर्मरबाट, यो हाम्रो ट्रान्सफर्मरको आउटपुटमा चेक गरौँ। आउटपुटमा क्यापेसिटर रहेको छ, यसमा पनि आउटपुट भइरहेको छैन साथीहरु। हाम्रो भोल्टेज नै यो स्विचिङ आइसीबाट स्विच नै भइरहेको छैन। त्यही भएर साथीहरु, हामीले यो स्विचिङ आइसी नै चेन्ज गरिदिउँ। स्विचिङ आइसी म हजुरहरुलाई देखाइदिन्छु। मसँग रहेको छ नयाँ आइसी।
देख्न सक्नुहुन्छ। यो आइसी नयाँ आइसी चेन्ज गरिदिउँ। हाम्रो यो पुरानो आइसी खराब भइसकेको छ साथीहरु, स्विचिङ गरिरहेको छैन। यसलाई चेन्ज गरौँ। ल साथीहरु, हाम्रो आइसी निक्सिसकेको छ, देख्न सक्नुहुन्छ। हाम्रो यसको सट्टामा हामीले यो नयाँ आइसी लगाउने छौं। आइसी को नम्बर देख्न सक्नुहुन्छ साथीहरु, CSC 7224 यो आइसी रहेको छ। यो आइसी लगाउने बेला साथीहरु, यो हाम्रो कट रहेको छ। हाम्रो यसमा पनि हाम्रो साइन रहेको छ। कट भएकोतिर साइडमा लगाऊ। यसरी हाम्रो जतातिर आइसी को सिग्नल देखाएको छ उतैबाट लगाउनु होला साथीहरुले पनि, नत्र भने आइसी सर्ट सर्किट हुन सक्छ। ल साथीहरु, अब सोल्डरिङ गरिदिउँ। ल साथीहरु, मैले सोल्डरिङ गरिसके। अब साथीहरु एसी कोड लगाऊ। अब साथीहरु एकपटक भोल्टेज टेस्ट गरौँ। हाम्रो यसमा एसी डीसी भोल्ट आउने गर्दछ। डीसी 314 311 आइसकेको छ। 311 312। अब साथीहरु हाम्रो ट्रान्सफर्मरको यो ट्रान्सफर्मर भयो। यो ट्रान्सफर्मरको मा चेक गरौँ। ल साथीहरु, हाम्रो भोल्टेज आइसकेको छ 22 भोल्ट। अब साथीहरु हाम्रो सेकेन्डरीमा भोल्टेजमा चेक गरौँ। 18 भोल्ट आइसकेको छ साथीहरु। अनि हाम्रो प्लेटमा पनि बत्ती आइसकेको छ साथीहरु। साथीहरु एकपटक यसको अडियो टेस्ट गरेर हेरौँ। साथीहरु, मैले यो स्पिकरको वायर लिए। यसरी मैले जोडिदिए स्पिकरको आउटपुटमा। ल साथीहरु, अब एसी केबल इनपुट गरौँ। The Bluetooth device is ready to pair. ल साथीहरु, हाम्रो यो अडियो प्लेयर मादल स्पिकरको प्लेट बनिसकेको छ। ल त साथीहरु, हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। यस्तै खालको म नयाँ भिडियोहरु ल्याइरहने छु। आजलाई यति नै साथीहरु, अर्को भिडियोमा फेरि भेटौँला। सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। ल त साथीहरु, हस्त, धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला।